हेलो गुड मर्निङ वान्स अगेन वेलकम ब्याक टु एन्जे ब्लग्स। र आज चाहिँ म सिक्किम सिङतामसम्म जाँदैछु है, केही काम परेर। अनि आजको यात्रा यस्तै छ, लाइफ यस्तै हो, कहिले कहाँ जानुपर्छ, कहिले कहाँ होइन। अनि आज चाहिँ सिङताम गइरहेको अवस्था। तपाईँहरूको पनि दिन शुभ एकदमै मङ्गलमय होस् है। हजुरहरूले आजको दिनमा सोच्नु भएको इच्छा आकाङ्क्षाहरू पुरा होस् होइन। अनि आजको जर्नी यस्तै हो। फर्स्ट टाइम गोइङ टु ड्राइभ इन सिक्किम, रङपुर। हेलो, म चाहिँ सिङताम आइपुगेँ। आज चाहिँ फर्स्ट टाइम सिक्किममा ड्राइभ गरेर मजा आउँदैछ। अनि के काम लिएर आएको थिएँ, अब एकछिनमा फर्किने यहाँबाट। सिक्किममा आज मेरो हिस्ट्री हो, फर्स्ट ड्राइभ इन सिक्किम गाडी लिएर। सिक्किम एकदमै आज सिङताम बन्द रहेछ, बुधबार भएर दोकानहरू बन्द छ। घरतर्फ फर्किने सिङतामको केही दृश्य। सबै क्लोज। अब फर्किन आँटेको, अब फर्किँदा चाहिँ रोक्दै रोक्दै जान्छु नि सिक्किम कस्तो रहेछ भनेर। टनल रहेछ यहाँ चाहिँ। आज फर्स्ट टाइम सिक्किममा ड्राइभ। भोक पनि हेभी लाग्ने हो, बाहिर खाने बानी छैन हो, लकडाउन भएकोदेखि त अब घरमा गएर खानुपर्छ। अब मल्ली त्यहाँबाट त टिस्टा आइहाल्यो, छिटै घर पुगिन्छ। अहिले तपाईँको समय भएछ 3 बज्न लाग्यो। रिभर क्याम्पिङ रहेछ यहाँ पनि त्रिवेणीमा। अघि ऱ्याफ्टिङ गर्दै गरेर खिचौँ भनेको थिएँ कि खिच्नै पाइँदैन नि रुखहरूले छेलेर। त्रिवेणी
रिभर क्याम्प एक्लै भएर बिसाउँदै बिसाउँदै फर्केको नि त्रिवेणी आइपुगेँ त्रिवेणी त होइन चित्रेमा आइपुगेको छुइनँ यहाँदेखि त्रिवेणी राम्रो देख्छ हाइवे मेरो गाडी मैलै भइरहेको छ गाडीको हालत पाउडर लगाइरहेको छ गाडीले आज घर आइपुगेँ आज सिक्किम ट्रिपबाट 7 बजी आइपुगेँ होइन दुईजनालाई मैले आज दामी ल्याइदिएको छु नि जुत्ता आमा छोरीलाई सेम बुट ल्याइदिएको नि विन्टर्समा लाउने खुसी लाग्यो बुट है यस्तो कस्तो दामी छ नि थ्याङ्क यू नभनेर कस्तो खोट निकालेको अनि हाम्रो दार्जिलिङबाट मासु आएको छ सुँगुरको मासु हो गोरुको मासु थ्याङ्क यू बडी आन्टीहरू सबैजनालाई दार्जिलिङमा हुनुहुने हाम्रो रिता आन्टी विनिता आन्टी जसिन बडी ठुलो बडी बडा क्रिस्टिना एनी फुपू सबैलाई थ्याङ्क यू अब हामी खाना आँटेको यो दार्जिलिङबाट पठाइदिएको मासुको सुप यो चाहिँ पर्खा मुहाम खान्छु आँटाको थुक्पा आँटाको होइन यो के हो ए तन्ने थुक्पा वाउ अनि यो चाहिँ मेरो सुँगुरको मासु अनि भात पर्क हवस् त आजको लागि यति नै भोलि भेटौँ विथ अनदर न्यू ब्लग बाई यो मात्रै लगाएको भन्नुहुन्छ र यो मेरो दाजु छ थ्याङ्क यू सो मच फर वाचिङ खै नानीले के भन्नुहुन्छ छिटो भनिदिनु